ग्रामीण भेगमा धान पाक्न थालेपछि गाउँ नै धेरै रमाइलो देखिन्छ। पछिल्लो समय औलो भेगमा धान पाक्दा चाडबाड उज्यालो हुन्छ भन्ने उक्ति सत्य तथ्यमा आधारित छ। तर कालान्तरमा धान खेती गर्ने कृषकहरूमा धेरै कमी आएको देखिन्छ। पुर्खाले बिराएको वीरता बाँझो राखेर वर्तमानमा हामी धान साथै रोपाई महोत्सवमा सीमित बन्दै गएका छौँ। धान विश्वको एक प्रमुख अन्न बाली हो। वैज्ञानिक नाम ओरिजा सेटिभाले परिचित यो वनस्पति वैदिक साहित्यिक एवं पुरातात्विक उत्खननमा धान सबैभन्दा पुरानो उत्पादित बालीमध्ये एक भएको प्रमाण पाइएको छ। हजारौँ वर्ष अघिदेखि नै विश्वका धेरै विभिन्न स्थानमा धान खेती गर्ने चलन धेरै नै थियो। तर कालान्तरमा हाम्रो वैदिक जमात यानि बढ्दै गरेको जमातको आलस्यपनले गर्दाखेरि धान खेती धेरै नष्ट हुँदै गएको छ। हामी हिलोदेखि गिनाउन थालेका छौँ। पौराणिक समयमा हामीले पेट भर्ने त अन्न नै हो, तर अन्न बाली नखाएर हामी अब के खाएर बाँच्ने त भन्ने एउटा चिन्ताको विषय बन्दै गएको छ। अधिकांश खेतीहरू जमिन बाँझो छ। मानिसहरूले खेत कमाइ गर्न छोडेर अन्य विभिन्न कमाइतर्फ लागेका छन्। मलजल छैन, त्यसैले ग्रामीण भेगमा धान केवल कथामा मात्र सीमित हुने देखिन्छ। यति सुन्दर ढाँचामा बनिएको अनि चाडबाड आउँदै गर्दा धानका बाला लुलाएको अनि यस्तो सुन्दर खेत खनियाहरू अब कालान्तरमा जङ्गलमा परिणत बन्दै गएको छ। यो अति नै चिन्ताको विषय बनेको छ। अब धान खेती मासिने डर नै बेसी बढ्दै गएको छ। हामी देख्छौँ कि सिक्किम राज्यका अधिकांश खेत खनियाहरू सबै बाँझो बन्न थालेका छन्। मानिसहरू हिलोदेखि डराउँछन्। वर्तमान युवा जमात हिलोदेखि टाढिन्छ अनि हामी महोत्सवमा मात्रै सीमित छौँ। कार्यक्रमको खेती धेरै गर्छौँ, तर अन्न बालीको खेती गर्न हामीलाई धेरै साह्रो परिरहेको छ। एउटा चिन्ताको विषय।